अहिले चाहिँ यस्तो डरलाग्दो घाम लागिरहेको छ। आजको वेदर चाहिँ यस्तो भइरहेको छ। हाम्रो यता चाहिँ तपाईँहरूको त्यता चाहिँ यस्तो डरलाग्दै घाम लागिरहेको छ कि कस्तो भइरहेको छ वेदर। दामी देखिरहेको छ। यता चाहिँ यस्तो छ। हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। फेरि पनि नयाँ भ्लग लिएर आइसकेको छु है। अनि आज चाहिँ म र मेरो हस्बेन्ड भएर चाहिँ रायो साग रोपौँ भनेको, अनि म चाहिँ रायो सागको बिरुवा लिन चाहिँ जाँदैछु बडीहरूको बारीमा। यो चाहिँ बडाले गाजर बोल्नु हुँदो रहेछ, अनि मैले चाहिँ सागको बिउ अलिकति लान्छु ल भनिरहेको छु। यहाँबाट लाने अलिक बाक्लो बाक्लो भएको जग्गाबाट चाहिँ छाँटिकन लानु भन्नु भइरहेको छ। यहाँ चाहिँ म बिउ सागको बिउ मैले चाहिँ यति बिउ उखाले, अब चाहिँ म घर जाँदैछु लगेर चाहिँ रोप्ने। बडा गए यहाँ चाहिँ दादाले सफा गरिदिनु हुँदैछ। ए यति बोक्छ हेर्नु न, सागको बिउ ओ कुखुरा आइहाल्यो त। ए मैले त्यो निगालोको डन्ठा हेर्नु बिर्सेँ। पतुस हतु भर्खर स्कुलबाट आयो पतुस चाहिँ। यता र बाई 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 के कुन्नु बाई नभन छिटाउनु ल, छिटाउनु ल भनेको पत्तिसलाई। मैले चाहिँ यहाँ यति चाहिँ साग रोपिसकेँ, अझै यता छ रोप्नु। यहाँ छ, यो चाहिँ अस्ति रोपेको डल्ले खोर्सानी, यहाँ चाहिँ भर्खर फल्नु स्टार्ट भइरहेको छ। यहाँ छ एक दुईवटा, अन्त यता छ डल्ले खोर्सानी। अब यता बिचमा पनि सागहरू रोप्ने, परसम्म छ रोप्नुपर्ने चाहिँ, खालि एकपट्टिको मात्रै चाहिँ रोपिसकेको छु। हातको गति चाहिँ यस्तो भइरहेको छ मेरो। अन्त दादा चाहिँ निगालो भन्नेको त्यो डन्ठा लिनु जानुभएको छ, किनभने चाहिँ यहाँ यो साइड अलिकति र यता ब्याक साइड चाहिँ बाँडिदिने। यहाँ हेरिहाल्नुभयो होला कुखुराहरू यति साह्रो खोर्सिन आइपुगिहाल्छ हो, त्यही भएर चाहिँ बाँड्नु जरुरी छ। फेरि साग रोपेको र नरोपेको चाहिँ एउटै बनाइदिइहाल्छ। हा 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 हा, यस्तै छ। सुन्तला चाहिँ के भन्नुभएको के ए
मैले ओ जान्यो ओलि त्यही त पुग्दैन कि क्या हो यो सागको बिउले त ठिकै छ अहिले ठिकै छ चाहिँ मैले साग रोपिसकेँ अनि दादाले चाहिँ यो नेटले बारी पनि सक्नुभएको छ यहाँ चाहिँ यति मात्रै उब्रियो अन्त कम्ती मात्रै रोपिदिएँ अन्त यता रोपेको छु अनि यहाँ अन्त पर निरे हाम्रो चाहिँ जस्ट सबै कामहरू पनि सकिसक्यो अनि एकदम अहिले चाहिँ शीतल भइरहेको छ है किनभने चाहिँ आज दिउँसो यति डरलाग्दो गरम थियो तपाईँले पनि देखिहाल्नु भयो होला अघि अन्त यति भन्दै आजको भ्लग चाहिँ यति नै थियो अनि यतिमा एन्ड गर्न चाहन्छु आई होप तपाईँलाई मन पऱ्यो होला मन पऱ्यो भने चाहिँ डु लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु चाहिँ नबिर्सिनुहोस् होला थ्याङ्क्स फर वाचिङ बाई बाई एभ्री वान